दर्शकहरू नमस्कार। विश्वासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राष्ट्रपति विद्यादेवी भण्डारी वैशाख 11 गते चीनको औपचारिक भ्रमणको लागि जाँदै हुनुहुन्छ। तयारीको हिसाबले यो भ्रमण निकै महत्त्वपूर्ण हुने जनाइएको छ। उता बेजिङले पनि राष्ट्रपति भण्डारीको स्वागतलाई निकै प्राथमिकता दिएको समाचारहरू बाहिर आएका छन्। उपलब्धिको हिसाबले जे जस्तो भए पनि बीआरआईको दोस्रो इन्टरनेसनल कोअपरेसन सम्मेलनमा नेपालको सहभागिता र राष्ट्रपतिज्यूको सम्बोधन महत्त्वपूर्ण पाटो हुने अपेक्षा गरिएको छ। यता निकै लामो समयदेखि तयारी गरिएको र हस्ताक्षर हुन नसकेको ट्रान्सपोर्ट एन्ड ट्रान्जिट ट्रिटीको प्रोटोकल हस्ताक्षर हुने कार्यक्रम पनि रहेको छ। यी दुईका बीचमा महत्त्वपूर्ण सवाल हो नेपाल र चीनको सम्बन्धलाई अब पुरानै ढर्रामा अगाडि बढाउने वा पुनर्परिभाषित गरी नयाँ सिराबाट अगाडि बढाउने, डेभलपमेन्ट र कोअपरेसनको विषयलाई प्राथमिकताका साथ अगाडि बढाउने। आजको सन्दर्भलाई पनि हामी यिनै विषयवस्तुहरूलाई उठान गर्ने प्रयास गरेका छौँ। परराष्ट्रका दुई दिग्गज जानकारहरूलाई स्टुडियोमा आमन्त्रित गरेको छु। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर मोहन लोहनीजी। उहाँ पूर्व एम्बेसडर पनि हुनुहुन्छ र परराष्ट्रका पाका जानकार पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ पूर्व राजदूत करियर एम्बेसडर हुनुहुन्थ्यो डाक्टर रामभक्त पीवी ठाकुरजी। दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरे। थ्याङ्क यू। डाक्टर लोहनीबाट सुरु गर्न चाहे, पहिलो कमेन्ट लिन चाहे, नजिकबाट निहाल्दै गर्दा यो भ्रमण चाहिँ अरूभन्दा पृथक, अननर्मल चाहिँ अन्य नर्मल भिजिटभन्दा फरक र यहाँको एनालाइसिस चाहिँ के हो? यो के हो खासमा अहिले हुन लागेको राष्ट्रपतिज्यूको चीन भ्रमण? यसलाई आम रूपमा हामीले कसरी बुझ्ने, आम नेपाली जनताले के अपेक्षा गर्ने, हाम्रो राष्ट्रले चाहिँ के अपेक्षा गर्ने? सुरुमै यहाँले भन्नुभयो औपचारिक भन्नुभयो, तर राष्ट्रिय यो स्टेट भिजिट को रूपमा लिएको छ है यो भिजिटले, राजकीय भ्रमण भन्नुभयो। यो अहिलेको राष्ट्रपतिभन्दा अगाडि डाक्टर रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। दुईपटक उहाँको चीन भ्रमण भयो, तर त्यो भ्रमणलाई चाहिँ त्यो स्टेट भिजिटको मान्यता दिइएन। स्टेट भिजिट त्यो स्टेटस थिएन। उहाँ बोआओ फोरममा जानुभयो, त्यसपछि त्यो एक्सपोमा पनि जानुभयो उसमा, तर दुवै भ्रमण स्टेट भिजिट। अहिलेको यो भ्रमण राष्ट्रपति भण्डारीको भ्रमणलाई जुन राजकीय भनेको छ र 9 दिने भ्रमण छ यो, यसलाई धेरैले अर्थपूर्ण यो भ्रमण हो भनेका छन् है। र राजकीय भ्रमण भनेपछि अब संविधानको दृष्टिबाट त राष्ट्रपतिलाई हामी के अरे एउटा सेरिमोनियल फिगर भन्छौँ नि है, त्यो एक्जिक्युटिभ अथोरिटी त हुँदैन। तर अहिले चीनले जुन किसिमले ट्रिटमेन्ट दिँदैछ राष्ट्रपति भण्डारीलाई, जस्तो तपाईँले उल्लेख गर्नुभयो ट्रेड के अरे ट्रान्सपोर्ट एन्ड ट्रान्जिट ट्रिटीको प्रोटोकलमा त्यो चाहिँ हस्ताक्षर चाहिँ भएको हो, तर प्रोटोकलमा एग्रिमेन्ट भइसकेको छैन। अब यो भिजिटमा त्यो प्रोटोकलमा पनि हस्ताक्षर भएपछि अनि त्यो कार्यान्वयनमा आउँदछ। त्यसपछि नेपालले यो अन्तर्गत यो ट्रान्सपोर्ट एन्ड के अरे ट्रान्जिट अन्तर्गत जुन जुन ठाउँमा एक्सेस खोजेको छ नि, पहुँच छ है, पोर्टहरूमा, नाकाहरूमा, अनि त्यो ट्रान्जिट पोइन्टहरू, त्यो चाहिँ खुला हुनेछ भन्ने धेरैको अपेक्षा छ त्यो है। त्यस कारण यो एउटा चाहिँ यो प्रोटोकलमा हस्ताक्षर हुने कुरा यो एउटा महत्त्वपूर्ण एजेन्डा आइटम। अर्को चाहिँ त उहाँलाई यो बीआरआईको सेकेन्ड इन्टरनेसनल कन्फरेन्स दोस्रो, पहिलो भएको थियो 2017 मे 14-15मा र मेको 12 तारिखमा नेपालले त्यो एमओयू सही गर्यो। बिहार त्यो
2014-15 मा अन्तर्राष्ट्रिय सम्मेलन भयो, पहिलो अन्तर्राष्ट्रिय सम्मेलन। अनि 12 तारिकमा चाहिँ नि MOU सही भयो। अब अहिले 2 वर्ष पुग्न लागिसक्यो है। धेरैजनाको प्रश्न के छ भने MOU त सही भयो, तर त्यो MOU अन्तर्गत अब नेपालले BRI-सित सम्बन्धित के परियोजनाहरू तर्जुमा गरेको छ है। त्यो अहिले अब यो सञ्चार माध्यमले त के समेत औँल्याएका छन् भने करिब 27 वटा परियोजनाहरू अब अहिले त्यसलाई न्यारो डाउन गरेर 8-9 परियोजनामा सीमित गरिएको छ भनेर। त्यो 27बाट 9 को मात्रै यहाँ कुरो छैन। मुख्य कुरा चाहिँ नि अघि तपाईँले नि भन्नुभयो त्यो प्रायोरिटाइज हामीले अझ गर्न सकेका छैनौँ। BRI अन्तर्गत कुन क्षेत्रमा नेपालको आफ्नो राष्ट्रिय स्वार्थ त्यो निड छ त्यसको पहिचान गरेर हामीले त्यो क्षेत्रलाई प्रायोरिटाइज गर्न सक्यौँ भनेदेखि सायद चीनको पनि प्रतिक्रिया सकारात्मक हुन्छ जस्तो लाग्छ। अब यो नभए त के भने पहिले अब इन्डियामा भारत जाँदाखेरि सपिङ लिस्ट बनाएर जाने भन्थ्यो नि। सपिङ लिस्ट 40-50 वटा सबमा है, हरेक क्षेत्रको लागि केही न केही इन्डियाले दियोस् भन्ने खालको। त्यस्तो यो पनि BRI अन्तर्गतको अब 30, 35, 40 परियोजना त्यसको के अर्थ छैन। वेल, म तपाईँसँग आउँछु। तपाईँसँग म अर्को प्रश्न गरौँला, तर त्यही प्रश्न लिएर म डाक्टर ठाकुर कहाँ गएँ। डाक्टर ठाकुर, तपाईँको पहिलो कमेन्ट्स के हो? यो भिजिटलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? धन्यवाद। यो भिजिट अहिले जो हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारीजी चीनमा गर्दै हुनुहुन्छ, यो यसमा चाहिँ नेचर अफ भिजिट हेर्नु हो भने 3 किसिमको छ। फर्स्ट, सी इज गोइङ टु एटेन्ड इन्टरनेसनल कन्फरेन्स होइन, अन्तर्राष्ट्रिय एउटा सम्मेलन भइरहेछ BRI-मा। उहाँ चाहिँ उहाँलाई एड्रेस गर्नलाई सहभागी हुन जाँदै हुनुहुन्छ। त्यो अर्कै नेचरको एउटा भिजिट हो। त्यसपछि उहाँले चाहिँ अर्को नेचरमा प्रवेश गर्नुहुन्छ। त्यसलाई चाहिँ अब हाम्रो टेक्निकल रूपले त्यो स्टेट भिजिट, अफिसियल भिजिट त सुरुदेखि नै हो त्यो। अब सरकारले त्यसलाई स्टेट भिजिट भनेछ भने हामीले त्यसमा टिका टिप्पणी नगरौँ। सरकारले स्टेट भिजिट भन्यो भने त्यो स्टेट भिजिट नै भनौँ हामी त्यसलाई। अब त्यो सेकेन्ड पार्टको जुन भिजिट हो जसमा चाहिँ बाइल्याटरल कुराहरू हुन्छन्, त्यो हो बाइल्याटरल पार्ट। त्यो बाइल्याटरल पार्टमा उहाँले जे जस्तो गर्नुहुन्छ त्यो धेरै अहम राष्ट्रको लागि राख्दछ। यो उहाँको भिजिट कस्तो हो भने 2016 सालमा प्रधानमन्त्री KP ओली जुन चाहिँ प्रधानमन्त्री भएपछि, ठुलो मेजोरिटी साथ प्रधानमन्त्री भएपछि ठुलो हौसला र आशा साथ एउटा युगान्तकारी भ्रमण गर्नुभयो चीनमा। मैले त्यही विश्लेषण दिएको थिएँ पत्रपत्रिकाहरूमा पनि। त्यसको नाम मैले युगान्तकारी भ्रमण भनेको थिएँ र म त्यही फेरि रिपिट गर्न चाहन्छु कि त्यो भ्रमण जुन चाहिँ एउटा शक्तिशाली प्रधानमन्त्रीले एउटा देश चाहिँ धेरै जर्जर अवस्थामा भएको बेला, थिचोमिचो परेको बेलामा त्यो देशलाई कसरी निकास दिने भन्ने एउटा प्रण लिएर हिँड्ने प्रधानमन्त्रीले एउटा युगान्तकारी वर्षमा प्रवेश गर्नुभयो र त्यो भ्रमण गर्नुभयो। त्यो यति युगान्तकारी भ्रमणपछि यो भ्रमण जो छ यो एउटा कस्तो हो भने एउटा ठुलो माइलस्टोन यो हुन्छ जुन चाहिँ हामीले चाहिँ एउटा आधारशिला खडा गरेका छौँ। चीन र नेपालको बिचमा के आधारमा चाहिँ हामी काम गर्न सक्छौँ, कुन क्षेत्रमा सहयोग गर्न सक्छौँ, त्यसलाई बढी बल पुर्याएर नेपालको हितमा यो काम गर्ला भन्ने म आशा लिएको छु। थर्ड पार्ट फेरि भने मैले, थर्ड पार्ट फेरि उहाँको चाहिँ अब भिजिटको हुन्छ। उहाँ पेकिङ सकिनुहुन्छ, उहाँ सियान जानुहुन्छ, त्यहाँ भिजिटहरू गर्नुहुन्छ, त्यहाँ टेराकोटाहरू इत्यादि छन्। सियानपछि पनि फेरि उहाँ ल्हासा जानुहुन्छ, टिबेटमा पनि हेर्नुहुन्छ, त्यो काम गर्नुहुन्छ। त्यो थर्ड पार्ट हो। त्यो यस किसिमको 3 किसिमले चाहिँ कम्पोज गरेको यो भिजिटमा मेन पार्ट जो बिचको छ त्यो भिजिटको काम नेपालको जुन आर्थिक एउटा आकाङ्क्षा छ, नेपालको एउटा आर्थिक योजना छ,
त्यो विकासको जो चाहना छ त्यसमा चाहिँ यसले एउटा सकारात्मक भूमिका खेल्छ, जुन चाहिँ सर्टेन प्रोटोकलहरू, जस्तो प्रोटोकलमा चाहिँ अब भनौँ न, जस्तो अहिले डाक्टर लोहनीले भन्नुभयो, त्यो जुन चाहिँ उहाँले अहिले हामी एउटा ट्रेड एन्ड ट्रान्जिटको एउटा प्रोटोकल सही गर्छौँ भन्ने चाहिँ यो पेपरहरू पनि आएको छ। त्यो धेरै राम्रो कुरा हो, जुन चाहिँ 2015मै मैले चाहिँ यसलाई भनेको थिएँ कि नेपाल अब इज नो लङ्गर ए याम बिट्विन इन्डिया एन्ड चाइना। अब यो याम होइन, तरुल सरुल होइन नेपाल। जब एकचोटि हामीले बाटो खोलिसक्यौँ चिनको लागि, अब कसैले हामीलाई खबरदार तँलाई म जानुको छु भनेर भन्न सक्दैन। भनेपछि त्यो त्यस्तो किसिमको एउटा चाहिँ सुरुवात भएको हो र नेपाल अब एउटा याम होइन, नेपाल इज ए ब्रिज बिट्विन चाइना एन्ड इन्डिया। अहिले म यति। ओके, वेल यही प्रश्न मलाई सोध्न मन लागेको भने बिआरआई, ट्रेड एन्ड ट्रान्जिट, यी कुराहरू अनि त्यसपछि बायोल्याटरल अन्य कुराहरू चाहिँ दुईटा देशका चाहिँ बिजनेस कम्युनिटीका बिचमा चाहिँ इन्भेस्टमेन्ट आदि इत्यादिका कुराहरू त यो नर्मल फेनोमेना नै हो। स्टेट भिजिट हुँदा वा अफिसियल भिजिट हुँदा यो हुँदै आएका कुरा हुन्। त्यसको उपलब्धि कति भए त्यो चाहिँ पछिको कुरा गरौँला। तर एज अ होल इन्टरनेसनल रूपमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा जुन प्रकारले चाहिँ अहिले चाहिँ ट्रेड चाहिँ वारको रूपमा जुन देखेको छ र एउटा इमर्जिङ पावरको रूपमा जुन चाहिँ चाइना चाहिँ आफूलाई चाहिँ इस्टाब्लिस गरेको छ, छिमेकी राष्ट्र नेपाल चीन भ्रमणमा गइरहँदा हाम्रो सबैभन्दा भारतपछि करिबी मित्र चीन गइरहँदा र पावरफुल चीनका प्रेसिडेन्ट सी जिनपिङसँगको भेटघाट चाहिँ कति महत्त्वपूर्ण हो र यो भेटघाटको चाहिँ इन्टरनेसनली चाहिँ मेसेज के हो र नेपालीहरूको लागि चाहिँ मेसेज चाहिँ के हो? अब यो राष्ट्रपति चीनका राष्ट्रपति सी जिनपिङको नेपालको भ्रमण छ नि, त्यो एक किसिमले ओभरड्यू भन्छ नि, ओभरड्यू भइसकेको छ। 2 वर्ष अगाडि उहाँ पाकिस्तान पनि जानुभयो, बङ्गलादेश जानुभयो, श्रीलङ्का मात्र होइन त्यो 2.5 लाख पपुलेसन भएको मालदिभ्स पनि जानुभयो है। र सबैजना अब इन्डियामा त उहाँको के ब्रिक्सको पनि मेम्बर है, साङ्घाई कोअपरेसनले गर्दाखेरि इन्डियाको भिजिट त्यो त एउटा रुटिन टाइपको नर्मल भिजिट हो। तर सबैजना अचम्बित कुन बेला भयो भने नेपाल पनि आउनुहुन्छ उहाँ भन्ने त्यो जुन अपेक्षा गरिएको थियो नि, त्यो भएन। यहाँ नेपालको भ्रमणको सट्टा म बङ्गलादेश जानुभयो है। बङ्गलादेश गएर त्यहाँ 24-25 बिलियनको एड कमिटमेन्ट भयो त्यहाँ। फेरि मान्छेले भन्नु कि सायद चाहिँ नेपाल आउनुभएको भएदेखि त्यो त्यति धनराशिको प्रतिबद्धता नेपालमा पनि हुन्थ्यो होला भनेर है। त अब अझ अहिले चाहिँ मान्छेहरूको अपेक्षा के छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको यो राजकीय भ्रमणपछि जुन यहाँले भन्नुभयो त्यो राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति भण्डारीको बिचमा जुन वार्तालाप भेटघाट हुन्छ नि है, त्यो चाहिँ खालि त्यो एक्सचेन्ज अफ ग्रिटिङ्स मात्रै होइन, एक्सचेन्ज अफ ग्रिटिङ्स होइन, त्यो मतलब त्यो साँच्चीकै एउटा सब्सटेन्टिभ मिटिङ हुन्छ भन्न ठान्छु म त्यहाँ है। त्यहाँ द्विपक्षीय कुराहरू त्यो एउटा सिरियस नोटमा त्यो वार्ता हुन्छ र राष्ट्रपति भण्डारीले मलाई लाग्छ पुनः नेपालको त्यो निमन्त्रणाले उहाँ दोहोऱ्याउनु हुनेछ। अब वेल यही बिचमा सोध्न मन लाग्यो डाक्टर साहब, अघि तपाईँले भन्नुभयो हाम्रो राष्ट्रपतिज्यू त सेरेमोनियल हुनुहुन्छ तर जाँदै हुनुहुन्छ स्टेट भिजिटमा, अनि दुईटा महत्त्वपूर्ण कुराहरू चाहिँ यो हेर्दा चाहिँ सामान्य रूपमा लिए पनि यो सामान्य विषयवस्तु हुँदै होइन। सी जिनपिङसँगको भेटघाट पनि सामान्य हुँदै होइन। तर जब चाहिँ कुनै कुरा वा कुनै विषयवस्तुहरू त्यहाँ चाहिँ ओपन टक हुन्छन् वा एकदम खुलस्त रूपमा चाहिँ आफ्ना कुराहरू राखिन्छ, त्यति बेला चाहिँ त्यसको चाहिँ लेजिटिमेसीको सवालमा हाम्रो प्रधानमन्त्रीज्यू यहाँ कार्यकारी भइरहनु हुँदा प्रधानमन्त्रीज्यूले चाहिँ कुन लेभलको चाहिँ उहाँलाई अथोरिटी दिएर चाहिँ त्यहाँ पठाउँदै हुनुहुन्छ, यो प्रश्नलाई चाहिँ कसरी हेर्ने? त्यसै त त्यो जस्तो राष्ट्रपति भण्डारीको प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्री पनि सम्मिलित हुनुहुन्छ है, अनि परराष्ट्र मन्त्रालयका सचिव उहाँ पनि बैरागीजी पनि सम्मिलित हुनुहुन्छ है। त्यो अफिसियल
जुन खालको इन्भल्भमेन्ट छ नि त्यो र राष्ट्रपति भण्डारी र प्रेसिडेन्ट सी जिनपिङको बिचमा हुने जुन कुराकानी छ नि अहिले त्यसैलाई धेरैले उहाँको एक किसिमले एक्जिक्युटिभ अथोरिटी नै लिएर जानुभएको जस्तो देखिन्छ है र हुनु पनि अब प्रधानमन्त्री ओली राष्ट्रपति भण्डारीको बिचको त्यो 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 सम्बन्ध त चाहिँ धेरै सुमधुर सम्बन्ध रहँदै आएको छ र त्यो चिनले पनि त्यो बुझेको छ त्यो त्यसैले यो भिजिटलाई सी इज ए कन्स्टिट्युसनल के अरे सेरिमोनियल हेड भनेर त्यो दृष्टिबाट मात्रै नहेरेर साँच्चीकै मिनिङफुल उनी हुँदैछ वार्ता नै हुँदैछ र केही अझ धेरै के अपेक्षा गरिएको छ भने चीनले नै एउटा यस्तो खालको प्रपोजल पेश गर्नेछ जुन प्रपोजलमा चीनको इन्भेस्टमेन्ट मनज्ञ इन्भेस्टमेन्ट हुनेछ र नेपालको दृष्टिबाट चाहिँ त्यसलाई नेपालले सरप्राइज प्याकेजको रूपमा प्राय आउने गरेको देखिन्छ यो भिजिट ताका पनि केही सरप्राइज प्याकेज र हाई लेभलको कर्सिप भिजिट भइरहँदा र द्विपक्षीय भेटघाट भइरहँदा केही सरप्राइज प्याकेजहरू चाहिँ नेपालको सन्दर्भमा हुन सक्ने सम्भावना देखिन्छ हो त्यसलाई नकार्न सकिन्न अब अर्को चाहिँ त्यो अब बिआरआईको सेकेन्ड यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई पनि मलाई लाग्छ पुरा तयारीका साथ नेपाल त्यहाँ प्रस्तुत हुँदैछ उहाँको सम्बोधनमा राष्ट्रपति भण्डारीको सम्बोधनमा जे कुरा व्यक्त गरिन्छ नि त्यो नेपालकै भावना त्यहाँ मुखरित हुन्छ त्यहाँ है नेपालले बिआरआईलाई कुन दृष्टिकोणले हेरेको छ नेपालको पर्सेप्सन के बिआरआईको भन्ने त्यो त्यहाँ प्रतिबिम्बित हुन्छ त्यो किन अहिलेसम्म के यहाँ अब 2 वर्ष अगाडि एमओयू सही भएको छ तर त्यो बिआरआईलाई नेपालले जुन हदसम्म गम्भीरतापूर्वक हेर्नुपर्ने हो त्यो हेरिएको छैन एउटा मेकानिजम नै पनि बनेको छैन भन्छ जुन है त्यो बिआरआईको प्रोजेक्टले अगाडि बढाउनुको लागि जुन खालको संयन्त्र मेकानिजमको आवश्यकता थियो त्यो मेकानिजम पनि बनेको छैन भन्ने छ ओके वेल डाक्टर ठाकुर त्यही प्रश्न गर्न मन लाग्यो भन्नुहोस् हामी आम रूपमा चाहिँ भिजिटहरू गर्दा एकदमै उत्साहित हुन्छौँ तयारी भइराखेको छ एकदमै युद्ध स्तरमा तयारी भएको भनिन्छ एकदमै पूर्ण तयारी भएको भनिन्छ तर जब आउटपुट खोजिन्छ आउटपुट खोज्दै जाँदा चाहिँ तयारी चाहिँ पुगेनन् भन्ने निष्कर्षमा हामी पुग्ने गरेका छौँ हाम्रो राष्ट्रपतिज्यू जाँदै हुनुहुन्छ तयारीको हिसाबले तपाईँ करियर एम्बेसडर भएर तपाईँको यहाँको मेकानिजमको बारेमा तपाईँ राम्ररी चाहिँ एकदम नलेज राख्नुहुन्छ त्यही भएर सोध्न मन लागेको तयारीको हिसाबले हाम्रो चाहिँ मेकानिजमले चाहिँ कस्तो तयारी गरेको देखिन्छ र यो तयारी चाहिँ पर्याप्त छन् कि छैन तयारीको भित्रको पक्षमा म नभएको हुनाले एक्ज्याक्ट कुरा के हो म भन्न सक्दिनँ त्यो जुन कुरा बाहिर आइरहेछ जो उनीहरूको प्रवक्ताले बोलिरहेछन् परराष्ट्रबाट आइरहेछ ती सबै कुराको एनालिसिस गर्दाखेरि हामीले के पाइरहेछौँ भने सरकार अहिले एउटा आफ्नो प्रायोरिटीको साथ गइरहेको छ है विचार गर्नुहोस् नेपालको प्रायोरिटीको साथ अहिले यो भिजिट भइरहेछ यो होइन कि चीनले हामीलाई के मागिरहेछ त्यसलाई के पुरा गर्ने अहिले देशलाई के आवश्यकता छ त्यो प्रायोरिटीमा हामी गइरहेछौँ जस्तो अब अहिले हामी के देखिरहेछ भने एउटा प्रोटोकल सही हुँदैछ अर्को हामीलाई के लागिरहेछ भने एउटा बिपाको चाहिँ सही होला जो चाहिँ फरेन इन्भेस्टमेन्टै आउँछ उसको चाहिँ लगानी सुरक्षा हुनु पर्यो है तेस्रो चाहिँ हामीलाई के लागिरहेछ हाम्रो एयरलाइन्स यहाँबाट चाहिँ सङ्घाई भने यहाँबाट चाहिँ पेकिङ र ग्वान्चाउ जान्छ त्यो चाहिँ एग्रिमेन्ट हुँदैछ हेर्नु यी कुराहरू हेर्नु यो मतलब नेपालमुखी भएर गइरहेछ अहिले त्यो फरक छ त्यो भइरहेछ त्यसपछि हामी के देखिरहेछौँ अर्को भने जुन चाहिँ यो हुन्छ त हामीले चाहिँ 6वटा चाहिँ जति पोर्ट छ 6वटा नाकाबाट हामीले चाहिँ आफ्नो सामान पठाउन सक्छौँ होइन उसको चाहिँ ड्राई पोर्ट छ 3वटा ड्राई पोर्ट हामीले युज गर्न सक्छौँ भनेपछि यति व्यवस्थाको साथ हामी जाँदैछौँ त्यहाँ अरू कुराहरूको कहीँ केही चर्चा छैन बिआरआईको त चर्चै छैन त्यहाँ बिआरआईको कुरा चाहिँ सायद त्यहाँ नउठ्ला या उठे पनि चाहिँ साइड टकमा उठ्न सक्छ किनभने त्यो बिआरआईको लागि यो चाहिँ गएको छ हेर्नु स्टेट भिजिट गरेपछि म किन अब्जेक्सन गरिरहेको छु भने
स्टेट भिजिट भनेपछि एउटा सर्टेन मोड्स हुन्छ के। ओके वेल, तपाईँ एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। फेरि स्टेट भिजिटको एउटा बिआरआई कन्फरेन्सको सम्बोधन पाठ मात्रै हो। बिआरआई को सम्मेलन नै प्रमुख चाहिँ होइन हाम्रो राष्ट्रपतिजीको भ्रमण अहिलेको। हो जब तपाईँ स्टेट भिजिट भन्नुहुन्छ भने द्याट मिन्स समथिङ मोर देन बिआरआई। ओके, बिआरआईको लागि तपाईँ खालि स्टेट भिजिट गरिहाल्नु पर्दैन। पुटिन आउँदैछ, ऊ बिचरा अफिसियल भिजिटमा आउँदै हुनुहुन्छ, अरू राष्ट्रपति आउँदै हुनुहुन्छ अफिसियल भिजिटमा आउँदै हुनुहुन्छ बिआरआईमा। हाम्रो नेपालकै राष्ट्रपति चाहिँ स्टेट भिजिट त्यो बिआरआईमा गर्नलाई के छ? त्यहाँ उनलाई चाहिँ डिफ्रेन्ट ट्रिटमेन्ट दिनुपर्ने के कारण हो? एउटा लजिक हुनु पर्यो। मान्छेले हामीले गरेको कामहरूको हो यो कुरा ठिक हो भनेर भन्नु पर्यो नि। कन्भिन्सिङ हुनु पर्यो। कन्भिन्सिङ त भएन। अरू राष्ट्रपतिहरूको सर्टेन लेस सुविधाहरू हुन्छ किनभने दे आर कमिङ अन अफिसियल भिजिट। हाम्रो प्रेसिडेन्ट अफिसियल स्टेटमा जानुहुन्छ, सर्टेन मोर फेसिलिटी हुन्छ, सर्टेन मोर फङ्सन गर्नुपर्ने हुन्छ। एउटै यो बुझौँ, प्रायोरिटीकै हिसाबले हेर्ने हो भने चीन सरकारले, बेजिङले अहिले हाम्रो राष्ट्रपतिज्यूको स्टेट भिजिटलाई धेरै प्राथमिकता दियो वा एकदमै चाहिँ हाई प्रायोरिटीमा राखेको देखियो। हो, यही कुरा हामीले बुझ्न हामी जहिले पनि मिस्टेक गर्छौँ। जहिले पनि हामी झडक्क जे देख्यो त्यसैले नै सही ठानिदिन्छौँ के। सही भनेको बिहाइन्ड द स्क्रिन हुन्छ, राइट, पर्दाको पछाडि सही कुरा हुन्छ। डिप्लोमेसीमा फेरि साइलेन्ट डिप्लोमेसी हामीले त के भने बडी ल्याङ्ग्वेजको कुरा बढी गर्नुहुन्छ, आँखा झिम्काइको कुरा गर्नुहुन्छ, ह्यान्डसेकको कुरा गर्नुहुन्छ। एजेन्डा 5 वटा हुन्छ, त्यहाँ 6 एजेन्डा हिडन हुन्छ हाम्रो। यहाँ तपाईँका पेस गर्छु, यहाँ एजेन्डा 5 वटा छ, बट देयर इज 6 एजेन्डा द्याट इज हिडन। र फाइनली त्यो 6 एजेन्डा नै आउँछ। फेरि प्रायोरिटी भनेको त्यही 6 एजेन्डा नै हुँदो रहेछ। त्यो हो, तर त म यसरी प्रड्युस गर्छु कि तपाईँ नै विवश भएर 6 यहाँ यो पनि राखिदिए हुन्छ भने तपाईँले भन्नुहुन्छ, मैले भन्दिनँ। यो हो हाम्रो स्किल है। अनि भाइ त्यो सब कुरा नगरौँ अहिले, टु द पोइन्टमा जाउँ कि राष्ट्रपति भ्रमण ठिक छ। अब त्यहाँ बिआरआईको कुरा अहिले गर्न गइराख्नु भएको छैन। नेपालको हित, नेपालको आधारशिला जुन राखेका छौँ हामीले, त्यो इकोनोमिक विकासको लागि अरू के गर्दाखेरि कुन जुन एकदम खाँचो छ हामीलाई, जस्तो भने नि म 4वटा कुराहरू एकदम खाँचो परेको। अब हामीले कसैले थ्रेट गर्न सक्दैन, त्यो गरिनुहोस् भने म त्यहाँ ढोका बन्द गरिदिन्छु भने कसैले थ्रेट गर्ने अब हिम्मत गर्दैन, कहिले पनि हिम्मत गर्न सक्दैन। त्यो यो त मान्नै पर्छ नि हामीले। त्यसैले यस्ता कुराहरूको लागि यो गएको हो, नेपालको विकासको लागि र नेपालको राष्ट्रिय हितको लागि गएको यो भिजिट हो। यसलाई यसरी हामी नामाङ्कन गरौँ है। अर्को कुरा के मलाई भन्न मन लाग्यो भने यो सी जिनपिङको चाहिँ सँग र उहाँसँग जो कुराकानी हुन्छ वो त प्रेसिडेन्ट हो, उहाँ एउटा औपचारिक वार्ता हुन्छ। तर उहाँले चाहिँ मलाई लाग्दैन कि उहाँ चाहिँ विशेष रूपमा नेपालसँग गएर नयाँ चिजहरू गरेर नयाँ विषयमा चर्चा गरेर यस्तो आउनुहुन्छ भन्ने उहाँको चाहिँ क्षेत्र पनि होइन। उहाँलाई त्यस्तो हुँदा पनि हुँदैन। त्यो एउटा राष्ट्रको बिचमा दुई देशको क्षेत्रफलमा जे कुराहरू हाम्रो आवश्यक छन् त्यसमा छलफल हुन्छ, विशेष चाहिँ उहाँहरूसँग हुँदैन। रह्यो के भने नेपाललाई यसले किन महत्त्व दियो भने यो त के भने तपाईँको डिप्लोमेसी हो, यो चाहिँ स्टेटको स्किल हो। चाहिँ कहिले राष्ट्रपति बदलिदो अन्तर्राष्ट्रिय राजनीतिक परिवेश पनि हुन सक्छ नि यो पाटोबाट। हामी त एउटा चाहिँ पछिल्लो समय चाहिँ हाम्रो चाहिँ परराष्ट्र वा विदेश सम्बन्ध चाहिँ यहाँ मात्रै दुईतिर मात्रै होइन, हामी त अलिक फराकिलो दायराभित्र पनि प्रवेश गर्ने प्रयास गर्दैछौँ र रणनीतिक रूपमा चाहिँ नेपाल एउटा चाहिँ त्यस्तो जोनमा परेको देखिन्छ जहाँ चाहिँ सबै इन्टरनेसनल प्लेयरहरूको ध्यान चाहिँ केन्द्रित भएको त देखिन्छ। यसैले भने नि मैले अहिले नेपालको आवश्यकता भारत र चीनलाई चाहिँ धेरै छ। अहिले त मुस्किल पऱ्यो भने नेपालको राष्ट्रपति गयो भने राष्ट्रपति नै एयरपोर्टमा आएर रिसिभ गर्न पनि बेर छैन। तर त्यो प्रोटोकलमा छैन, त्यस्तो हुँदैन। तर त्यो आउनु पनि सक्छ। त्यो त्यस्तो अवस्था आउँछ। कहिले जवाहरलाल नेहरू नै प्रधान हाम्रो राजालाई लिन आइसके, राजा महेन्द्रलाई त्यस बेला एयरपोर्टमा। हाम्रो गिरिजाबाबु जानुभयो प्रधानमन्त्री, मनमोहन सिंह सिधै गएर एयरपोर्टमा पुग्नुभयो। यो हुन्छ किनभने त्यो तपाईँको देशको अहिले इम्पोर्टेन्सको आधारमा तपाईँको अहिले कति इम्पोर्टेन्स बढाएको छ र तपाईँले के गरेर म खुसी गरौँ कि तपाईँले मलाई भनेको कुराहरूमा अलिकति तपाईँ चाहिँ किफायत गरिदिनु। अब अलिकति फरक
विषय उठान गरौँ, त्यसपछि म अर्को विषयमा बिआरआईको पार्टिसिपेसनसँगै हामी चाहिँ कति क्ल्यारिटी एउटा छौँ यसमा। अनन्त एउटा कुरा यसमा मैले भनिदिनु पर्छ कि जस्तै यी सब कुराहरू मैले बेसिक कुराहरू बताएको। सी जिनपिङको चाहिँ अहिले भन्दैछौँ हामी नेपालमा भिजिट ड्यू छ, त्यो ड्यू हुन्छ, त्यो हामीले नबुझेको, न हामीले मान्छेले बुझाउन सकेका छौँ। यो सी जिनपिङ के यो आल्तु फाल्तु देशको राष्ट्रपति हो, जुन बेला गएर डम्बरू बजाएर आउने, तबला बजाएर आउने। यहाँ कुनै काम हुन्छ कि हुँदैन? यहाँ त एउटा चाहिँ हामी प्रोजेक्ट दिन्छौँ, सेती दिन्छौँ, खुसी लिन्छौँ, बुढी घन्टीको दिन्छौँ, भइगयो तिन नगर अर्कोलाई दिन्छौँ। नेपालले तपाईँ हामी आफ्नैलाई विचार गर्नुपर्छ, हाम्रो मूल्याङ्कन कि हाम्रो विश्वसनीयता जुन चाहिँ एउटा चिनमा थियो हामी बिस्तारै बिस्तारै गमाइरहेछौँ। चिन नेपाललाई धेरै विश्वास गर्थ्यो, नेपाल चिनको एउटा विश्वस्त मित्र थियो, उसले अब हामीलाई धेरै भर गर्थ्यो। तर अब चिनले नेपालले त्यति विश्वास गर्दैन। त्यसको लागि त त्यो सी जिनपिङ जहाँ केही पनि गर्नु छैन, ऊ प्रेसिडेन्ट साहब चाहिँ किन आउनुहुन्छ? जब उहाँ स्योर हुनुहुन्छ स्टेट भिजिट तब गरिन्छ कि म गएपछि यति यति एचिभमेन्ट गर्छु, यो कुरा हुन्छ। र त्यो पहिले उहाँको प्रायर टु हिज अराइभल हामी सब सेट गरिसकेका हुन्छौँ, यो हुन्छ। अहिले त हामी कति कुरा गर्दैछौँ, यो पनि छलफल हुँदैछ, यसको पनि तयारी हुँदैछ, उसको पनि तर वाइ यु आर मेकिङ स्टेट भिजिट? तपाईँको त अहिले के तयारी भएको छैन? स्टेट भिजिट आइदर यु डोन्ट कल इट्स स्टेट भिजिट। स्टेट भिजिट भन्नुहुन्छ भने एभ्रिथिङ सेट राख्नुहोस्, यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु, यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, एलङ विथ प्रायोरिटाइज हो। अब त्यो त होइन, अहिले पनि हामी 2-3 कुरामा यो पनि तयारी हुँदैछ, यो पनि छलफल गर्दैछौँ। यार त तपाईँ किन स्टेट भिजिट गरेको? अनअफिसियल भिजिट गरिदिनुहोस्, अफिसियल भिजिट गरिदिनुहोस्, फ्रेन्डली भिजिट गरिदिनुहोस्। तपाईँ यो भन्दै हुनुहुन्छ स्टिल नेपाल र चाइनाको सम्बन्धमा विश्वासको सङ्कट छँदैछ। यो कुरा हामीले राम्ररी हामी व्यावहारिक रूपमा डिप्लोमेटिक भाषाबाट बुझ्दा चाहिँ डिप्लोमेटले राम्ररी बुझ्नुपर्छ र राजनीतिज्ञले पनि राम्रो बुझ्नुपर्छ कि चीन हाम्रो एउटा असल मित्र हो र उसले नेपाललाई अविश्वास गर्यो भने त्यो चाहिँ हाम्रो लागि राम्रो होइन। आजभन्दा अगाडि 20 वर्ष अगाडि नेपाललाई ऊ चाहिँ एकदमै मान गरेर एकदम विश्वाससाथ राख्थ्यो कि चीनलाई केही हामीलाई हानि हुँदैन। तर अब त्यो किसिमको मानसिकता चीनमा छैन। त्यस हुनाले तपाईँ देख्नुहुन्छ चीन प्रखर भएर बलशाली भएर भारतमा पस्नलाई या देशको लागि पनि नेपालमा प्रवेश गर्दैछ। किनभने नेपालले अब उसको सुरक्षाको लागि ज्यादा चाहिँ उसले विश्वास गर्न सक्दैन। पहिले विश्वास गर्थ्यो, अब हेर्नु न सानो रेस्टुरेन्ट पनि चाइनाको छ, फलाना पनि चाइनिज छ, फलाना पनि चाइनिज छ, विभिन्न रूपमा चाइनिज मित्रहरू यहाँ हुनुहुन्छ। वेल यही प्रसङ्गलाई मैले अर्को तरिकाले डाक्टर लोनीलाई सोध्न मन लागे। हाम्रो देशमा स्थायित्व गभर्मेन्ट नहुने कुरा चाहिँ एकदमै बिग टक हुने गरेको थियो। स्थायित्व गभर्मेन्ट नहुँदा हाम्रा परराष्ट्र नीतिहरू पनि निकै तरल हुने गरेका थिए। गभर्मेन्ट पछि चाहिँ नयाँ तरिकाले, नयाँ व्यक्ति पछि आफ्नो तरिकाले सम्बन्धहरू उत्तर र दक्षिणतिर चाहिँ फैलाउने प्रयास गरिन्थ्यो। अहिले हामीसँग एउटा स्थायित्व गभर्मेन्ट छ। यो गभर्मेन्टको प्रायोरिटी भनेको आम रूपमा चाहिँ समृद्धिको बाटोमा चाहिँ मुलुकलाई अगाडि लैजाने र त्यसका लागि चाहिँ आफ्ना प्रयासहरू केन्द्रित गरेको देखिन्छ। यसको रिजल्टहरू 2-4 वर्षपछि देखिएला, अहिले तत्कालै नदेखिए पनि प्रयासहरू गरेको देखिन्छ। थोर बहुत प्रयासहरू चाहिँ यो वा त्यो रूपमा चाहिँ देखिन्छ। यद्यपि त्यो पूर्ण रूपमा छैन वा भएको छैन भन्ने कुरा चाहिँ अर्को बहसको विषय होला। तर एउटा इमर्जिङ इकोनोमिक पावरको रूपमा चाहिँ चीन आफूलाई चाहिँ विश्व सामु आफूलाई इस्ट्याब्लिस गरिसकेको अवस्थामा राष्ट्रपतिज्यू जाँदै हुनुहुन्छ। समृद्धिको पार्टनरिङ गर्नको लागि हामी चाहिँ आग्रह गर्ने उपयुक्त समय यही हो चीनसँग। नेपालको आकाङ्क्षालाई चीनले राम्ररी बुझेको छ। अब अहिले जुन तपाईँले भन्नुभयो नि, यो गत सालको निर्वाचनपछि एउटा जुन सरकारको गठन भएको छ त्यसले स्थायित्व प्रदान गर्ने चाहिँ अपेक्षा धेरैले लिएका छन् है। स्थायी सरकारको रूपमा जुन 4 वर्ष 5 वर्ष को शासनको जिम्मेवारी पाएको छ नि, त त्यो दौरान यो सरकारले चाहेको खण्डमा धेरै कुरा गर्न सक्छ। तपाईँको धेरै नै
जनताको हितको लागि यो सरकारले गर्न सक्छ र हाम्रा छिमेकीहरूले त्यो राम्ररी चाहिँ नि वाच गरिरहेका छन्, हेरिरहेका छन् है नेपाल कसरी अगाडि बढिरहेको छ भनेर। म फेरि बिआरआईको कुरा किन दोहोऱ्याउँछु भन्देखि बिआरआईलाई चाहिँ इन्डियाले मानेको छैन, अहिलेसम्म एक्सेप्ट गरेको छैन। नेपालको इन्भल्भमेन्टलाई चाहिँ रियली चाहिँ एक्सेप्ट गरेको देखिन्न। होइन, अब अहिले मैले भन्न खोजेको के भन्नु त डाक्टर साहबले स्टेट भिजिटमा सायद द्विपक्षीय कुरामा बढी फोकस होला भनेर भन्नुभयो, तर बिआरआई कन्फरेन्सलाई राष्ट्रपति भण्डारीले एड्रेस गर्दाखेरि नि अहिले अब विश्वकै एउटा शक्ति ग्लोबल पावरको प्रतिनिधि पनि केही समय अगाडि आएर नेपाललाई सतर्क गराएर गएका छन् उनले है। यो बिआरआईबाट लाभ हुन्छ, फाइदा नेपाल लिन सक्छ भन्ने कुरामा सोच है तिमीहरू चाहिँ सोच भन्ने कुरा त्यो चाहिँ नि त्यो त इन्डियाले त के भने बिआरआईलाई चाहिँ नि अहिले एक्सेप्टै गरेको छैन है। हुन त चाहिँ त्यो एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भन्छ एआइआइबी, त्यो एआइआइबीबाट लोन त लिएको छ इन्डियाले, सबैभन्दा बढी लिएको देखिन्छ। हो त्यही त है, लिएको छ। तर तैपनि त्यो बिआरआई प्रति उसको उदासीनता जुन छ त्यो चाहिँ बुझ्नु नसक्नु छ र कता कता चाहिँ नि यो एमओयू भएको 2 वर्षसम्म नेपालले जुन गम्भीरतापूर्वक बिआरआईलाई लिनुपर्ने हो, जुन अहिले फेरि मेकानिजमको कुरामा हो, जुन मेकानिजम खडा गरेर यो प्रोजेक्टमा हामीले कन्सन्ट्रेट गर्नुपर्छ भन्दा केही समय अगाडि त हाम्रो प्रायोरिटी भनेको रेलवे कनेक्टिभिटी भन्थ्यो है। तर अहिले चाहिँ नि अहिलेको यो भिजिटमा त्यो चर्चामै आएको छैन रेलवे कनेक्टिभिटी है। त्यो वहाँदेखि सिगात्सेदेखि है, सिगात्सेबाट केरुङबाट रसुवागढी अनि रसुवागढीबाट चाहिँ नि पोखरा हुँदै लुम्बिनी भन्ने खालको केही समय अगाडि निकै चर्चित कुरा अहिले मैले यो राष्ट्रपति भण्डारको भिजिटको दौरानमा त्यसको त प्रसङ्गै देखाएको छैन मैले। त्यो अलि प्रोटोकल त्यही ट्रान्सपोर्ट एन्ड ट्रान्जिट प्रोटोकल सबैले त्यही भनेका छन्। अहिले डाक्टर साहबले भन्नुभएको जस्तो एयरलाइन चाहिँ नेपालको अब जुन 2टा वाइड बडी जेट हामीले लिएर भित्र आएको छौँ, अब तिनीहरूको उडानको सम्बन्धी पनि चीन सरकारसित कुरा गरेर अब कुन ठाउँमा चीनको कुन भागमा बेजिङलाई कनेक्ट गर्ने, साङ्घाईलाई कनेक्ट गर्ने र अरू केही महत्त्वपूर्ण सहरहरूमा पनि त्यो उडान हुनसक्छ है। त्यो सम्भावनाको कुरा भयो त्यो त्यस्तै चाहिँ अब अहिले यो मैले सुनेको व्यापारीहरू पनि यो प्रतिनिधिमण्डलमा ठुलै सङ्ख्यामा गइरहेछन् भनेर, यो व्यापारीहरू पनि है। अब ती व्यापारीहरू त चीनबाट चाहिँ नि अस्ति गएको लगानी जुन सम्मेलन भयो त्यहाँ चीनका लगानीकर्ताहरूले अरू लगानीकर्ताहरूलाई आउटनम्बर गरेका छन् है। उनीहरूले को राम्रै चाहिँ नि प्रतिबद्धता आएको छ। मलाई सम्झना छ, म यो नेपाल चीन नन गभर्मेन्टल गैर सरकारी कोअपरेसन नन अर्गनाइजेसन त्यो 1995मा त्यो बेलाको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा गएपछि त्यो सही भएर त्यो सङ्गठन चाहिँ नि क्रियाशील भएको छ। त्यसमा एकाडेमिक फिल्डबाट एकजना सदस्य प्रतिनिधि म पनि थिएँ र करिब 9-10 वर्षसम्म कहिले अल्टरनेटली चीनमा कि नेपालमा त्यो बैठक हुन्थ्यो। त्यसको 4-5वटा बैठकहरू मैले भाग लिएँ र मेरो हरेक चाहिँ बैठकमा मेरो प्रश्न एउटा के हुन्थ्यो भने तिमीहरू चीनका लगानीकर्ताहरू जुन सङ्ख्यामा आउनुपर्ने हो त्यो आएको छैन, यो किन, यो के कारणले भन्दाखेरि उनीहरूको हरेक वर्ष त्यो उनीहरूको एउटै जवाफ हुन्थ्यो, यो इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण अझ बनिसकेको छ नेपालमा है। यो लगानी वातावरण चाहिँ छैन भन्थ्यो उनीहरूले है। त्यो हरेक 4-5 के अरे बैठकमा मैले त्यही प्रश्न उठाउँदाखेरि त्यस्तो जवाब। एकैछिन फेरि यही प्रश्नसँग सोधेँ, बिआरआईको सन्दर्भमा नेपालको रियाक्सन चाहिँ लाई चाहिँ कसरी लिनु भएको छ? नेपालको रियाक्सन चाहिँ कस्तो छ? मलाई लाग्छ अहिलेको अब यो सम्मेलनमा नि राष्ट्रपति भण्डारीले बिआरआई बारेमा जुन सम्बोधन गर्नुहुनेछ नि त्यो चाहिँ अब एउटा ठुलै शक्तिशाली मुलुकले
जुन के अरे औँला ठडाएको छ नि है, तिमीहरू यो बिआरआईमा पस्ने काम नगर भनेर, त्यो मलाई लाग्छ त्यो जवाब चाहिँ नि त्यो सम्बोधन। ओके वेल, यो विषयमा चाहिँ मैले सोधेँ डाक्टर ठाकुरसँग, कतिपयले चाहिँ लेखे, कतिपय पत्र पत्रिकाहरूमा यस्तो सङ्केत दिने खालको, अलिकति सजग हुने खालको कुराहरू पनि लेखे बिआरआईको सन्दर्भमा। कतिपयले के चाहिँ एनालाइसिस गरे भने नेपालको सन्दर्भमा बिआरआई चीनको पासोमा नेपाल पर्यो, अब यसबाट हामी जोगिनुपर्छ र हाम्रो जोगिने चाहिँ तरिका के हो र हामी चाहिँ कहाँनिर चाहिँ गम्भीर हुनुपर्दछ, के कुरामा अलिक बढी ध्यान केन्द्रित हुनुपर्छ, अथवा यसलाई यो रूपमा पनि हेरौँ साँच्चीकै बिआरआईमा हस्ताक्षर गरेर नेपाल ट्र्यापमा परेको हो? होइन, यो हाम्रो नासमझी हो। किनभने हामी विषयवस्तु राम्रो बुझ्दैनौँ र हामी त्यो विषयमा कुरा गर्न थालिहाल्छौँ। हरेक वर्गमा म त्यही देखिरहेछ। पहिले बिआरआई जो चिज हो त्यसले नेपाललाई के दिन्छ, त्यसले हामीलाई प्लस के दिइरहेछ, हामीलाई के बोकाइरहेछ, ऋण हानि के भइरहेछ, त्यो राम्ररी विचार गर्नुहोस्। के हामी जुन ऋण बोक्छ त्यो बिआरआई बनाउनलाई, जुन ट्रेनहरू रेलहरू ल्याउनलाई, सडक बनाउनलाई, त्यो पैसा हामीले तिर्न सक्छौँ कि सक्दैनौँ? यदि हाम्रो क्षमता छैन भने त्यस्तो चिज चाहिँ नलिनुहोस्। किनभने नेपालको अहिले क्षमता छैन, यसको मतलब बिआरआई खराब हो होइन। एउटा औषधि हुन्छ, त्यो चाहिँ त्यसले फलाना रोग ठिक गर्छ, तर मलाई अहिले तत्काल त्यो रोग छैन भने मैले त्यो औषधि खराब त भन्न मिल्दैन नि। त्यो औषधिको काम यो हो, अहिले मलाई यसको आवश्यकता छैन, तर जसरी मलाई आवश्यकता पर्छ बिआरआईलाई नेपालको आवश्यकता अनुसार हामीले बिस्तारै बिस्तारै फेज वाइज चाहिँ लिएर आउनुपर्छ। त्यो चाहिँ नेपालको जरुरी हो। यदि हामी नेपाल जस्तो, म त अबको 30 वर्षमा नेपाल विकसित देश हुनुपर्छ भन्ने अभियानमा हिँड्ने मान्छे हो। अब खालि कुरा मात्रै गरेर त विकसित हुँदैन नि। यो विकसितको लागि एउटा अर्को चाहिँ करिब 50% रोल खेल्ने बिआरआई पनि हुन सक्छ पछि गएर, यदि हामीले प्रोपरली यसलाई क्यालकुलेटिभ गरेर लिएर आयौँ भने यसले अर्को गर्छ। किनभने आधा नेपाल माथिको पहाडको उसले चाहिँ चलाइदिन्छ। कसरी चलाउँछ त्यो म बताउँछु तपाईँलाई। अहिले केही पनि छैन, जस्तो मान्नुहोस् कि अहिले ट्रेन आयो, छक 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 काठमाडौँ आयो, पुरा ट्रेनको चाहिँ जति चाहिँ 1 बिलियन हामीले इम्पोर्ट गर्छौँ चाइनाबाट, सब सामान आयो। यहाँबाट फर्किँदा के गर्यो भने 100 मिलियनको सामान हामी पठाउँछौँ, त्यो लिएर जान्छ। अब 1 बिलियनको सामान ल्याउनुहोस् अनि 1 मिलियन 100 मिलियन बेच्नुहोस्, अनि बाँकी पैसा कहाँबाट आउँछ भाइ? देश बेच्दै दिँदै जाने त्यो क्षमता छैन। क्षमता छैन भने तपाईँले जबरजस्ती किन गर्नुहुन्छ? तपाईँ आफ्नो शक्ति बढाउनुहोस्। यो खराब चिज होइन। म त भन्छु नि, जुन 32 वर्षको हाम्रो फ्रेम छ, नेपाललाई डेभलप कन्ट्री बनाउँछौँ, स्विट्जरल्यान्ड बनाउँछौँ या जे बनाउँछौँ, त्यसको लागि जरुरी छ। तर त्यो क्षमता खोइ भनेपछि मैले योभन्दा अगाडि कहिले काहीँ लेखेका थिएँ पेपरहरूमा कि हेर्नुहोस् त्यो क्षमता बढाउनुहोस्। अहिले जस्तो त्यो ट्रेन आउनलाई नै अब काठमाडौँ कम्तीमा पनि 10 वर्ष लाग्छ। 10 वर्षसम्म त्यो चाहिँ केरुङबाट यो गल्छीबाट चाहिँ काठमाडौँसम्मको जति पहाड छ त्यहाँ तपाईँले फलफुल तपाईँ उसमा तिब्बतमा बेच्ने हो कि माछा मासु बेच्ने हो कि तपाईँको जडीबुटी बेच्ने हो कि के बेच्ने हो, सारा फ्याक्ट्रीहरू लगाउनुहोस्, चिनैको सहयोगले लगाउनुहोस्। त्यो चाहिँ तपाईँ एउटा चाहिँ दुई देश मिलेर चाहिँ इन्भेस्टमेन्ट जोइन्ट त्यो चाहिँ ट्रेन आउनुभन्दा अगाडि लगाउनु हो। आउँदा आउँदै 10 वर्ष लाग्छ नि। तबसम्म तपाईँ यति तयार गर्नुहोस् कि जब उसले 1 बिलियनको सामान पठाउँछ तपाईँ यहाँ 2 बिलियनको सामान पठाइदिनुहोस्। एकजना मान्छेले बडो मजाकको तरिकाले चाहिँ एउटा मजाक गरे, तर पछि चाहिँ यसलाई एनालाइसिस गर्दा चाहिँ साँच्चीकै त्यस्तो भइदिए भए हुन्थ्यो जस्तो लाग्यो। बिआरआईको ट्रेन आउँदा चाहिँ हामीले रेलदेखि सेल बेच्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। सेल पनि बेच्ने त तरिका हुन्छ नि त, त्यसको लागि त हामीले मास रूपमा सेल प्रोडक्सन गर्न सक्ने क्षमता त डेभलप गर्नु पर्यो नि। जेसुकै बेचे पनि, तर त्यतिसम्म जुन चाहिँ हो तबसम्म तपाईँ चाहिँ त्यति प्रोडक्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ आफ्नो पहाडले त्यति डेभलप गर्न सक्नुहुन्छ? त्यसको लागि ब्रान्डिङ पनि गर्नु पर्यो। त्यहाँ गर्नुहोस्, चाइनिज इन्भेस्टमेन्ट ल्याउनुहोस्। त्यहाँ हामी चाइनिज इन्कम वेलकम। तर मलाई सोध्नै मन लागेको, आम रूपमा तपाईँले जे चिन्ता व्यक्त गर्नु पर्यो भयो, लगानी त आउँछ, लगानी त गर्नु होला, तर तिर्न सक्छौ कि सक्दैन, वा त्यसको रिटर्न ब्याक चाहिँ के हुन्छ भन्ने जुन सवाल छ।
जुन बिआरआईमा प्रोजेक्टमा लगानी हुन्छ त्यो ग्रान्ट हुन्छ वा सफ्ट लोन हुन्छ वा हार्ड लोन हुन्छ? तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने मेन मुद्दै यही हो, मेन खेल यही हो। हाम्रो सुरुदेखि मगन्ते ताल्छ, कसैले आएर डोनेसन दिइहालोस्, कसैले डोनेसन दिइहालोस्, दानमा बनाइहालोस्। ए बाबा कहिलेसम्म मगन्ते बन्नुहुन्छ र भिखमङ्गा भनेर हिँड्नुहुन्छ? कुनै दिन त आफ्नो ताकत र खुट्टामा उभिनुहोस्। अब त उभिनुहोस् र जो चाहिँ सक्नुहुन्न त्यसलाई चाहिँ कसले चाहिँ त्यति बिलियनका ट्रिलियन ल्याएर चाहिँ तपाईँले सित्तैमा दिन्छ? फर वाट? नथिङ। चिनको जुन सेन्सिटिभिटी हो, जस्तो कहिलेकाहीँ भारतको कुरा गर्छु कि भारतको सेन्सिटिभिटी हो, त्यस्तै चिनको पनि सेन्सिटिभिटी छ। त्यो संवेदनशीलतालाई हामीले कहाँसम्म पुरा गरिरहेछौँ? अहिले चिनले हामीले विश्वास गर्न छोडेको छ। तपाईँ मलाई क्वेसन गर्नुहुन्छ कसरी भन्नुहुन्छ होला भनेर। यहाँबाट कति घुसपेट हुन्छ, कति तिब्बतीयनहरूको के कार्यक्रम हुन्छ, कहिले के हुन्छ, कोही भित्र पसिरहेछ। चिन सबैबाट साशङ्कित छ। तपाईँ यो कुरा गरिरहँदा मलाई सोध्नु मन लाग्यो, क्लियर गरिदिनुहोस्, आम दर्शकहरूलाई पनि कन्फ्युजन नहोस्। चिनको इन्ट्रेस्ट हामीले पुरा गर्न सकिरहेका छौँ वा प्रयास गर्दैछौँ? हो, हेर्नुहोस्, यही त मैले भन्दैछु। मैले भनेपछि अलिकति म बिर्सिहाल्छु कि, त्यसैले मलाई कम्प्लिट गर्नु दिनुहोस्। तपाईँले यो इम्पोर्टेन्टै कुरा गर्नुभएको छ। त्यो चिन हामीसँग त्यति आशा गरेको हुन्छ नि। जस्तो हामीले उसलाई चाहिँ युनाइटेड नेसनमा एउटा सदस्यताको लागि लडिदियौँ, आजसम्म गुणगान गर्छ चिन। नेपालले मलाई मद्दत गर्यो हामीलाई युनाइटेड नेसनमा लैजानुलाई। हेर्नुहोस् त कत्रो ठुलो काम गरे हो भाइ। नर्थको हो मित्र राष्ट्र, हामीले समर्थन गरिदियौँ, आजसम्म गुणगान गर्छ। हामीले के गुण लगायौँ चिनलाई? चिनले त हामीले थुप्रै चिज लगाए, हामी त सबै बेचेर खाइदियौँ। चिनले त्यो पनि हेरिरहेछ नेपालीको हाम्रो मेन्टालिटी, कि हामी कति चाहिँ स्वाभिमानी छौँ, कति हामी चाहिँ देशलाई माया गर्नेछौँ। जति दिउँ त सबै बेचिसक्यो, एउटा पनि कारखाना छैन। अहिले फेरि त्यो सित्तैमा दे भनिरहेछौँ, सित्तैमा दिँदैन चिनले। त्यसैले चिनको समस्या हो। नेपालको समस्या के हो भने सित्तैमा आउँदैन। अब यो ट्रिलियनका ट्रिलियन कसरी लिने, कहाँबाट तिर्ने? अब त्यसको उपाय हामीले के सोचिरहेछौँ? तपाईँ तबसम्म डेभलप गर्नुहोस्, एरिया फ्याक्ट्री लगाउनुहोस्, प्रोडक्सन लगाउनुहोस्, एग्रिकल्चर लगाउनुहोस्, अनि त्यसपछि चाहिँ त्यो गरेर त्यतिसम्म जति हुन्छ त्यतिसम्मको मात्रै गर्नुहोस्। त्यसै मैले भने फेज वाइज जानुहोस्, आफ्नो क्षमता हेरेर बढाउनुहोस्। यो खराब कुरा होइन, कसैले पनि खराब भन्छ भने होइन, नेपालको लागि खराब होइन। तर तपाईँ एकैचोटि जस्तो चिनको प्रोजेक्सन छ, चिनको प्रोजेक्सन त ग्लोबलको छ। ऊ त संसारमा प्रवेश गर्न चाहन्छ, नेपालको बाटो त उसले भनिहाल्छ नि। उसले आफ्नो देशको लागि त ठिकै भनेको छ नि। त्यो मेरो देशको लागि अलिक सुटेबल छैन त्यो। तर म के भन्छु भने त्यो ठिक कुरा हो, तर म स्लोली लिन्छु, मेरो आफ्नो क्षमता अनुसार लिन्छु, होइन? अब हेर्नुहोस् 99% यहाँबाट चाहिँ त्यो केरुङसम्म पुल मात्रै बनाउनुपर्छ, सुरुङ बनाउनुपर्छ र पुल। अब हेर्नु त्यो पहाडमा चाहिँ 600 मिटरको माथि पुल, सुरुङ 99%, 1% मात्रै चाहिँ समतल जान्छ। 1 किलोमिटर बनाउनलाई 1 बिलियन लाग्छ खर्च। यो सबै कुरा हामी रियली जज गर्नु पऱ्यो नि। हामी एउटा देशको कुरा गर्दैछौँ, त्यो देशको भविष्य छ त्यसमा। मेरो निर्णय या हाम्रो निर्णयले हाम्रो आउने सन्ततिलाई चाहिँ खराब राम्रो नराम्रो हुनसक्छ। हामीले राम्रो निर्णय गऱ्यौँ भने हाम्रा भोलिको बहिनीहरू छोराछोरीहरू राम्ररी खुसी भएर एउटा डेभलप्ड कन्ट्रीमा बस्छन्। र हामीले एउटा गलत गरिदियौँ भने भोलि चाहिँ देशै नै खतम भएर यो प्रश्न चाहिँ अलिकति चाहिँ मैले उत्तर खोजेँ डाक्टर लोहनीबाट। जति पनि कुराहरू चाहिँ डाक्टर ठाकुरले उठाउनु भयो, व्यवहारिक र स्ट्राटेजिकली पाटोबाट हेर्दा चाहिँ उहाँका कुराहरू चाहिँ एकदमै चाहिँ घतलाग्दा कुराहरू आयो। व्यवहारिक रूपमा पनि र स्ट्राटेजिकली पनि हामी अझै पनि बिआरआईको सहभागिताको विषयलाई चाहिँ निकै चाहिँ तयारी गरेको देखिन्न भन्ने कुराको चाहिँ सङ्केत हो। त्यसो भए त्यो पक्का हो। त्यो जुन रूपमा हाम्रो तयारी अगाडि बढ्नु पर्ने थियो नि, त्यो भएको छैन। खालि किनभने जस्तै अघि हजुरले उठाए जस्तै राष्ट्रपतिज्यू गएर चाहिँ बिआरआईको दोस्रो कन्फरेन्समा चाहिँ सम्बोधन त गर्नु होला, एकदम मिठो पाराले सम्बोधन गर्नु होला, एकदमै चाहिँ हाम्रो पोलिसिजको बारेमा कुरा गर्नु होला, हाम्रो चाहिँ प्रतिबद्धताहरू चाहिँ देखाउनु होला, हाम्रो चाहिँ प्रोजेक्टहरूको बारेमा चाहिँ थोर बहुत चाहिँ उहाँले चाहिँ क्लियर गर्ने कोसिस गर्नु होला। तर त्यति नै पर्याप्त त छैन फेरि, किनभने हाम्रो चाहिँ हिस्ट्री फेरि त उहाँहरू चाहिँ केलाएर बस्नु भएको छ होइन। त्यो सम्बोधन भएपछि फलोअप भन्छौँ नि हामी,
त्यो फलोअप एक्सन अनुगमन भएन भनेदेखि त त्यो सम्बोधन त खालि एउटा के भने रेटोरिक जस्तो मात्रै हुन्छ, रेटोरिक मात्रै है। त्यसको त्यो व्यावहारिक पक्ष त त्यो अनुगमन नै हो। त्यस कारण त्यो तालमेल चाहिँ मिल्नुपर्छ नि। जे कुरा सम्बोधनमा भनिन्छ त्यो चाहिँ भोलि गएर एउटा फलोअप मेजरहरू नलिएको खण्डमा त खालि त्यहाँ सम्मेलनमा उहाँले सम्बोधन गर्नुभयो, बस सक्यो त्यो है। यहाँ पेपरमा छापामा आउँदछ ल राष्ट्रपति भण्डारीले बिआरआई बारेमा नेपालको धारणा यसरी राख्नुभयो भनेर, त धारणा ठिक छ, स्पष्ट धारणा राख्नु पर्दछ त्यो है। नेपालको पर्सेप्सन के छ बिआरआई बारेमा, नेपालको अपेक्षा के छ बिआरआई उसमा है। र बिआरआई किनभने अहिले त मोर देन 60 मुलुकहरूले एमओयू सही गरिसकेका छन् बिआरआईको लागि है। यो त चाइनाको चाहिँ एउटा ग्लोबल प्रोजेक्ट नै भएको छ, राइट, ड्रिम प्रोजेक्ट भन्छ नि। सी जिनपिङले यसलाई 2013 अहिले 2019 भयो, 2013मा जब यो लन्च गर्नुभयो नि यो इनिसिएटिभ, बिआरआई इनिसिएटिभ है, त्यो बेलादेखि नै धेरै मुलुकहरूले युरोपमा पनि त्यति अगाडि आएका थिएनन्। अब अहिले हालसालै चाहिँ इटलीले जोइन गरेको छ, सहभागी भएको छ बिआरआईमा है। युरोपका धेरै मुलुकहरूले अभिरुचि देखाएका छन्। अमेरिकाको स्ट्यान्ड चाहिँ अझै पनि नकारात्मक नै छ है। र यहीँ पनि आएर मैले अघि भने नि अमेरिकी प्रतिनिधिले सतर्क गराउनु भएको छ। अब भारतले त त्यो अहिलेसम्म एमओयू सही नै गरेको छैन भनेपछि त बिआरआईलाई सकारात्मक दृष्टिले हामीले हेर्नुपर्छ। अघि डाक्टर ठाकुरले भने जस्तो, तर साथसाथै चाहिँ नि हाम्रो लिमिटेसन के हो, त्यो लिमिटेसन त बुझ्नै पर्दछ। हामीले लिमिटेड नबुझिकन हामीले आफ्नो क्षमता त बढाउनै पर्दछ। त्यो क्षमता नबढाइकन र हाम्रो लिमिटेसन नबुझिकन र खालि चाहिँ नि हौसियार मात्रै त हुँदैन। अहिलेसम्म त्यही पारा देखिन्छ। त्यही त त्यस कारण चाहिँ अब मलाई लाग्छ त्यो पाराले चाहिँ हामी अगाडि बढ्न सक्दैन। मलाई यहीँनिर प्रश्न गर्न मन लाग्यो डाक्टर साहब, तपाईँ डिप्लोमेसीको एउटा पाको व्यक्तित्व हुनुहुन्छ। नेपालको डिप्लोमेसी माउथ टक बढी भयो व्यावहारिक रूपमा हेर्दा, मुखले बढी बोल्यौँ हामी डिप्लोमेसीको सवालमा। हो होइन, हाम्रो कुटनीतिमा अझै पनि परिपक्वता आएको छैन, त्यो पक्कै हो तपाईँको है। र अब कन्सिस्टेन्सी पनि थिएन पहिले, त्यो त कन्सिस्टेन्सी नभएको त सरकार नै स्थायी थिएन है। चेन्ज मलाई सम्झना छ, म 1998मा इन्स्टिट्युट अफ फरेन अफेयर्समा डाइरेक्टर भएँ। 3 वर्ष म रहेँ है त्यो इन्स्टिट्युटमा। 3 वर्षमा 6वटा परराष्ट्र मन्त्री फेरिए, 6वटा परराष्ट्र भने मतलब एभरेज 6 महिनामा एउटा भने। अब एउटा परराष्ट्र मन्त्रीसित कुरा गर्यो ल यसरी जानुपर्छ भन्ने सोचाइरहन्छ। म एउटा उदाहरण दिन्छु। अहिले यो हाम्रो के अरे वास्तोला हुन्थ्यो नि, चक्रवास्तोला म इन्डियामा हुँदा के अरे इन्डियाको बनारसमा पढ्दा पिएचडी गर्दाखेरि उहाँ पनि त्यहाँ ग्रेजुएट स्टुडेन्ट हुनुहुन्थ्यो। त्यो बेलादेखिको राम्रो सम्बन्ध। अनि परराष्ट्र मन्त्री हुनु, म त्यो इन्स्टिट्युट अफ फरेन अफेयर्समा एक्जिक्युटिभ डाइरेक्टर भएपछि अब यो इन्स्टिट्युटलाई अलिकति नयाँ किसिमले लैजानु पऱ्यो भनेर उहाँले भन्नुभयो, मोहनजी 2-4 दिन पक्नुहोस्, म मेरो यो इन्स्टिट्युटलाई कसरी लैजानु भन्नेमा मेरो सोचाइ छ भनेर भन्नुभयो। सोचाइ छ भन्दै सरकारबाट आउट हुनुभयो उहाँ है। उहाँले कुनै केही गर्न सक्नु भएन भनेपछि त्यो हाम्रो अहिले यो 1990मा जुन राजनैतिक परिवर्तन भयो, अब अहिले 2019 पनि भएको छ है, झन्डै 30 वर्ष हुन लाग्यो। कति सरकारहरू बने, कति गए। त्यस कारण त्यो एउटा कन्सिस्टेन्सी, कन्टिन्युटी, जुन निरन्तरता हुनुपर्ने हो, जुन पोलिसी कन्सिस्टेन्सी हुने भयो, त्यसको त्यो अभाव रहेको त्यो सबै अन्तर्राष्ट्रिय समुदायले पनि हेरेको छ है। त्यो भावनाले अब झन् छिमेकी मुलुकहरूले त निरूपण नगर्ने त कुरै छैन, उनीहरूले विवेचना गरेको छ। अब चाहिँ अहिले अघि डाक्टर साहबले भन्नुभयो, अब एउटा जे भए पनि एउटा स्थायी सरकारले एउटा कन्टिन्युटी दिन्छ कि निरन्तरता, पोलिसी वाइज है, पोलिसी नीतिगत एउटा निरन्तरता आउँछ कि भन्ने अपेक्षा छ। त्यो भयो भनेदेखि है हाम्रो चाहिँ त्यसमा दृढता पनि रहनु पर्दछ
र क्लियर पनि हुनुपर्छ हामी के चाहन्छौँ भन्ने कुरा। हामी नै क्लियर हुनु पर्यो। त्यही त, हामी क्लियर हुनुपर्छ, क्ल्यारिटी हुनुपर्दछ। ठिक छ, त्यही त प्राय चाहिँ भन्नुहुन्छ नि तपाईँहरू चाहिँ परराष्ट्र नीति भनेकै राष्ट्र स्वार्थमा आधारित हुनुपर्छ। पहिलो चाहिँ शर्त तपाईँहरूको त्यही हो। त्यही हो, कुनै पनि देशको परराष्ट्र नीति भनेकै त्यही हो। पहिलो शर्त हाम्रो चाहिँ स्वार्थ भनेको राष्ट्र केन्द्रित हुनुपर्छ, नेसनल इन्ट्रेस्ट हो। त्यही त। तर त्यो नेसनल इन्ट्रेस्टमा चाहिँ हामी क्लियर हुन सकेनौँ भने त त्यसपछि त तलमाथि पर्ने त स्वाभाविकै हो। त्यही त, त्यो नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरामा कन्सेन्सस भन्छौँ नि हामी, सहमति, आम सहमति चाहिँ। किनभने परराष्ट्र भनेको चाहिँ पक्ष र प्रतिपक्ष होइन। परराष्ट्रको सवालमा आम रूपमा 3 करोड नेपालीको सहमति, प्रतिपक्षको सहमति, सत्तापक्षको सहमति र आम बौद्धिक जमातको सहमति अथवा तपाईँ जस्ता एकाडेमिक सेक्टरमा लागेकाहरूको पनि सहमति। किनभने यो त बृहत्तर हितका विषयवस्तुहरू जोडिएका हुन्छन् नि त यसमा। वेल, कन्क्लुजनतिर लागौँ आजको। डाक्टर ठाकुर, जे जस्तो भए पनि उपलब्धि बनाउनु पर्ने दायित्व फेरि छ, होइन? यो भिजिटलाई उपलब्धि बनाउनका लागि अझै पनि चाहिँ तपाईँहरू जस्ता पाको विज्ञहरूले चाहिँ के सल्लाह दिनुहुन्छ? लिने नलिने त फेरि छँदैछन्, होइन? तर राइट सजेसन छ भने त थोरै भए पनि मनन त गर्नु होला नि। हामीले सुन्नु भएको छ, कुनै माध्यमबाट हेरिराख्नु भएको छ भने, यस विभिन्न माध्यमबाट कसैले सुनिराख्नु भएको छ भने राइट ठाउँमा पुग्यो भने त यस यो चाहिँ एउटा चाहिँ सजेसन लिने खालको छ, लेट्स टेक इट भने त होला नि। के सजेसन छ तपाईँहरूले? के सजेसन? राम्रो कुरा भन्नुभयो। यो कस्तो हो भने यसको जजमेन्ट कस्तो हुन्छ, तपाईँ के चाहनुहुन्छ त्यो पायो भने तपाईँ सफल हुनुभयो, पाएन भने असफल हुनुभयो। अर्को अर्थमा उहाँ के उद्देश्यले जाँदै हुनुहुन्छ, त्यो उद्देश्य पुरा भयो भने उहाँको भिजिट सफल, त्यो उद्देश्य पुरा भएन भने असफल। अब फेरि तेस्रो अर्थमा जाउँ, उहाँ जे काम गर्दै जानुहुन्छ सर्टेन प्रोटोकल सही हुँदैछ, त्यो सबै भइरहेको छ, यो भिजिट सफल हुन्छ। यो असफल हुने या खराब या कुनै टिप्पणी आउँदैन। एउटा क्यालकुलेटिभ रूपमा गइरहेछ। अहिले हाम्रो प्रायोरिटी छ जे देशको, त्यो देशको प्रायोरिटीको साथ उहाँ जाँदै हुनुहुन्छ, त्यो प्राप्ति हुन्छ र चिनले त्यसमा सहयोग गर्छ। अहिलेको चाहिँ एजेन्डा देशले चाहेको अहिले यति मात्र हो। रह्यो बाँकी कुरा जुन चाहिँ बिआरआई छ, त्यो लङ टर्मको कुरा हो। त्यो बिआरआईमा राम्रो काम गर्नुपर्छ, राम्रो अध्ययन गर्नुपर्छ र त्यसमा चाहिँ फेज वाइज जानुपर्छ। त्यो खराब चिज होइन। तेस्रो कुरा के हो भने हामीले चाइनाको संवेदनशीलतालाई राम्रो बुझ्नुपर्छ। किनभने हाम्रो जुन चाहिँ विश्वसनीयता छ चाइनाको आँखामा घट्दै गइरहेछ। त्यो चाहिँ एउटा राष्ट्रको लागि राम्रो होइन। जबकि चाइना हाम्रो दुःख परेको बेलामा जहिले पनि सोलिड भएर चाहिँ फलामको ढोका जस्तो खडा भएर बसेको थियो। त्यही कुरामा हामीले विचार गर्नुपर्छ। जस्तो एउटा चाहिँ सेन्स हामीले पनि अब त्यो त हामीले उसको संवेदनको कुरा गऱ्यौँ, चिनले पनि हाम्रो संवेदनशीलताहरू विचार गर्नुपर्छ। जस्तो हामी त कस्तो जस्तो खालि माग्ने जस्तो गइरहेछौँ, हाम्रो के दुःखै छैन, चिनले हामीलाई दुःखै दिएको छैन या चिनसँग हाम्रो कुनै शिकायत छैन भन्ने होइन। त्यो नेपाल कहाँ खुसी छैन त्यो कुरामा पनि चिनले ध्यान दिनुपर्ने हुन्छ। जस्तो लिपु लेकमा चाहिँ हामीले सोधेर चाहिँ भारतसँग चाहिँ व्यापार गर्ने लेखी सम्झौता गरिदियो 2015मा। यही चाहिँ चिनले त्यो चाहिँ किन यसो गरेको, यो चाहिँ नेपालसँग सोध्नु पर्थ्यो। त्यो हाम्रो भूमि हो, त्यो छलफल हुनु पर्थ्यो। सेकेन्डली अब चाहिँ अहिले नै चाहिँ 57 नम्बरको पिलर चाहिँ दोलखामा चाहिँ चाइनाले चाहिँ सारिदिएको छ नेपालतिर। त्यो चाहिँ किन सार्यो, त्यो चाहिँ त्यसको रिडिङ गरेर चाहिँ जहाँको त्यहाँ हुनुपर्छ। नेपालतिर हामी भारतले चाहिँ धेरै सिमाना मिच्यो भन्छौँ, चिनकोतिर पनि सिमाना मिचिरहेछ। त्यो कुरामा हामी जाँदैन, फेरि हामी चुप्लाएर सबै कुरा चाहिँ मानिहाल्ने, त्यस्तो हुँदैन। एकदम राम्ररी मिनिङफुल तरिकाले सबै चिजको स्टडी गर्नु पर्यो। कहाँ राम्रो भइरहेछ नराम्रो भइरहेछ, यो हाम्रो संवेदनशीलता हो। थर्ड संवेदनशीलता हाम्रो शक्ति बुझेर नै हामीलाई चाहिँ भार बोकाउनुहोस्। धेरै भार बोकाउनु भयो भने थचक्क मर्छ, सक्दैन मान्छे, होइन? अहिले चाहिँ त्यो कसले चाहिँ सक्छ? अहिले भर्खर चाहिँ डाक्टर साहबले भन्नुभयो इटलीतिर पस्यो, युरोपतिर पस्यो, त्यो होइन। युरोपियन आर भेरी रिलक्टेन्ट। अहिले इटलीमा चाहिँ गयो, सम्झौता पनि भएको छ। त्यो सम्झौताको चाहिँ क्वालिफिकेसन थाहा छ के हो? त्यो क्वालिफिकेसन के हो भने नन बाइन्डिङ एग्रिमेन्ट। ल क्वालिफिकेसन जुन प्रोटोकल गर्यो नन बाइन्डिङ एग्रिमेन्ट।
भोलि मन लाग्यो भने छोडिदिन्छ भनेर बाइन्डिङ चाहिँ गर्न सक्दैन। किनभने उसले पनि देशको आवश्यकता अनुसार चीनसँग बढ्न खोज्यो, तर के भने खोइ संसारभरि त हल्लाखल्ला भइरहेछ, डर लागिरहेछ, नन बाइन्डिङ है के मलाई चाहिँ गडबड लाग्यो, उसको राष्ट्रिय इन्ट्रेस्ट पुरा भएन भने चाहिँ छोडिदिन्छ भनेपछि त्यो कुरा भेरी इम्पोर्टेन्ट पोइन्ट हो जुन चाहिँ हामीले नोट गर्नुपर्छ। र अरूले पनि त्यही वाच गरिरहेछ। अहिले के भने चीनले कुनै गडबड गरिरहेको छैन, तर चीनको प्रभाव बढ्ला भनेर सारा संसार त्रसित छ। यसलाई कसरी रोक्ने? किनभने अबको प्रोजेक्सन के छ भने 2020मा चीन नम्बर 1 को इकोनोमी हुन्छ, अमेरिका नम्बर 2 हुन्छ इकोनोमी। त्यसैले अब अमेरिकाले जति चाहिँ ट्रेड ब्यारियरहरू लगाइदिएको छ, अहिले चाहिँ चाइनाको चाहिँ ट्रेड भेरी खराब भएको छ। अहिले चाहिँ यस्तो रह्यो भने चीन चाहिँ 2 नम्बर जान सक्दैन। अब यो दुईटाको ट्रेड टक चलेर चाहिँ कसरी राम्रो गर्ने, कसरी सम्झौता गर्ने, नयाँ बाटो चाहिँ डिल कसरी गर्ने भनेर चाहिँ जाओस् भनेर भइरहेको छ। त्यो यस्ता कुराहरू छन् है। त्यसैले अब तपाईँले भन्नुभएको कन्क्लुजनमा कसरी गरौँ भनेपछि नेपालले चीनसँगको हेर्ने रवैया, काम गर्ने तरिकामा एउटा नयाँ प्रस्थान बिन्दु खोज्नुपर्छ। यो पहिलेको जस्तो एउटा चाहिँ कन्भेन्सनल तरिकाले चाहिँ जाने, एउटा चाहिँ ट्रेडिसनल तरिकाले जाने अहिले चाहिँ नेपालले चाहिँ गर्नु हुँदैन। किनभने हाम्रो इच्छा आकाङ्क्षा पनि माथि छ। हामी अब भन्यौँ कि 30 वर्षमा डेभलप कन्ट्री हुन्छ र यस्तै तालले डेभलप कन्ट्री हुन्छ जब कुनै चिज सोच्दैन, कुनै एनालिसिस गर्दैन। त्यसैले यो प्रस्थान बिन्दु एउटा नयाँ हुनुपर्छ, नयाँ स्ट्रेटेजी हुनुपर्छ। हाम्रा परराष्ट्रका र अरू अफिसरहरू राम्रो योग्य र पढे लेखेका काम जानेका मान्छेहरू हुनु पर्यो। खालि चिनेको भरमा, नाताको भरमा राखेर उनीहरूले चाहिँ केही काम गर्न सक्दैन। वेल डाक्टर लोहनी, यहाँको चाहिँ के सजेसन हो यो भ्रमणलाई सफल बनाउनको लागि? आज एक्सपर्ट तपाईँहरू चाहिँ के सजेसन दिनुहुन्छ? अब मलाई लाग्छ अहिले पहिले जस्तो हो यो पूर्व परराष्ट्र मन्त्रीहरू, विज्ञहरूलाई बोलाएर त्यस्तो छलफल भएको चाहिँ मैले देखेको छैन है। अब सायद त्यो मन्त्रालयमै तयारी भइरहेको छ भनेदेखि त्यो राम्रै कुरा हो त्यो है। तयारी भएर नै जानुपर्दछ यो, त्यसलाई चाहिँ नि सुपरफिसियली हेर्ने कुरा छैन। र अर्को मलाई के लाग्छ भने नेपालले अघि डाक्टर साहबले पनि भन्नुभयो जुन एउटा क्रेडिबिलिटी ग्याप बढिरहेको छ नि है विश्वसनीयताको, त्यो विश्वास दिलाउने प्रयास नेपालले गर्नुपर्दछ। र त्यो दिलाउने कुरा चाहिँ त्यो व्यवहारमा पनि मुखले भनेर मात्रै भएन, मुखले मात्रै भएर हुँदैन त्यो है। त्यो जुन ग्याप बिट्विन वाट वी से एन्ड वाट वी डु भन्नु भन्छौँ नि, त्यो ग्याप चाहिँ रहनु हुँदैन। त्यो चाहिँ नि चीनले खोजेको छ, त्यो अपेक्षा गरेको छ। मलाई लाग्छ त्यस्तो खालको विश्वास दिलाउने प्रयास हुनेछ। र अर्को कुरा चीन अहिले जुन खालका यो केही चाहिँ नि हलचल भइरहेको छ नि, अब यो टिबेटको इस्युलाई लिएर, टिबेट चाहिँ नि चीनको लागि सफ्ट बेली भन्छौँ नि त्यो है। त्यो अघि संवेदनशीलताको कुरा पनि उठ्यो, त्यहाँ एकदम संवेदनशील छ चीन त्यसको बारेमा। अब नेपालले त मलाई लाग्छ विश्वास दिलाउने प्रयास गर्छ, कुनै पनि हाम्रो भूमिलाई प्रयोग गर्न दिइने छैन भनेर है। तर फेरि हामीले त्यो व्यवहारमा हामी कति भएका छौँ त, सक्रिय भएका छौँ त्यो कुरामा। त्यो चीन त्यो अपेक्षा गर्दछ। त्यसका त्यो टिबेट इस्युमा जुन स्ट्यान्ड लिनुपर्ने हो नि, नेपालले त्यो स्ट्यान्ड लिने राख्नुपर्छ। त्यसबाट चाहिँ नि कुनै खालको डेभिएसन है हुनु हुँदैन, त्यो विचलन हुनु हुँदैन। र मलाई लाग्छ त्यसमा टिबेट मात्रै होइन अहिले चाहिँ चीनको अर्को चाहिँ ठुलो प्रब्लम आइसकेको छ। चीनको सिच्याङमा चाहिँ त्यो ठुलो प्रान्त हो र सिच्याङमा चाहिँ अहिले लाखौँ मुसलमानलाई बन्दी बनाएर राखिदिएको छ भने बाहिरको रिपोर्ट, वेस्टर्न रिपोर्ट। त्यहाँ चाहिँ टर्चर भइरहेछ, त्यहाँ मान्छेलाई के गरिरहेछ, दुःख दिइरहेछ। अब त्यहाँ चाहिँ त्यो सिच्याङ नै फेरि छुट्ला भन्ने पनि एउटा डिजाइन गर्ने मान्छे बाहिर काम गरिरहेछन् भनेपछि त्यो फेरि नेपालको बाटो नपरोस्। यी सब संवेदनशीलता हो, राइट होइन? त्यो संवेदनशीलता तपाईँको दिमाग जानु पर्यो। तपाईँ डिप्लोमेट हो। हाम्रो धेरै पछाडि पनि आँखा हुन्छ, हाम्रो 4वटा आँखा भन्छन् हो डिप्लोमेट्सहरूको, 4वटा आँखा हुन्छ। त्यस्तो हुनुहोस्, छैन भने बनाउनुहोस्। आफूले आउँदैन भने पुरानो मान्छेले बोलाएर सोध्नुहोस्। वेल आशा गरौँ द वे दे आर डुइङ। मलाई कन्क्लुड गर्ने तपाईँ पछि कन्क्लुड यति म भनेर भनिदिन्छु कि यति सबै भन्दाखेरि म राष्ट्रको हितको लागि, देशको लागि म यो बताउँछु कि नेपाल अरूको गोटी नबनोस्। दिस इज माई कन्क्लुजन। यसमा मान्छेले अरू देशले नेपाललाई गोटी बनाइदिन सक्छ। सुरुमा त राम्रो लाग्ला, पछि फस्ला है।
त्यसैले आफ्नै स्वार्थको लागि देशको हितको लागि क्यालकुलेसन गरेर आफ्नो चाल आफै चल्नुहोस्, अरूको मोहडा नबन्नुहोस्, त्यसको हित होस्। त्यही हो हाम्रो। धन्यवाद तपाईँ दुवैजनालाई समय र संवादको लागि। आशा गरौँ यो भिजिट देश र जनताको हितमा हुनेछन् र सरकारवालाहरूको तयारी र चनाखोपन पनि यसमा चाहिँ निकै हुनुपर्दछ भन्ने चाहिँ देखिन्छ। र तपाईँले जे कुरा भन्नुभयो, हामी कसैको गोटी नबनौँ, हाम्रो राष्ट्र स्वार्थमा केन्द्रित रहेर हाम्रा परराष्ट्र नीतिलाई, हाम्रा कार्यक्रमहरूलाई, हाम्रा विचार र आचारलाई चाहिँ सन्तुलन रूपमा चाहिँ प्रदर्शन गरौँ। समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद। थ्याङ्क यू। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।